Hello and namaste everyone, welcome back to my channel once again. आज फेरि मैले तपाईहरुको सामु एउटा नयाँ मुकबाङ लिएर आएको छु। आज चाहिँ मसँग छ पोर्कको भुटुवा, सुँगुर बंगुरको भुटुवा अनि भात अनि यहाँ छ काउली र आलुको ग्रेभी अनि मुलाको अचार। इफ तपाईहरुसँग पोसिबल छ भने मसँगै खाना लिएर बस्नु होला। केही फुड लिएर सँगै इन्जोय गरेर खाउला। यहाँ छ मुलाको अचार, मैले आफै हालेको है यो चाहिँ। यहाँ छ काउली र आलुको ग्रेभी अनि पोर्क अनि राइस। अब म चाहिँ खाना सुरु गरेर मलाई चाहिँ खानामा चाहिँ तरकारी चाहिँ ड्राई नै भए पनि हुन्छ। मलाई चाहिँ यस्तो झोलहरु चाहिँ खासै मन पर्दैन। मेरो लागि चाहिँ पोर्क चाहिँ एकदम फेभरेट नै हो है। यो पनि यही राख्छु है साइडमा। खाना खाँदा चाहिँ पानी चाहिँ खाना हुन्न भन्छ है तर के गर्ने, खाना मन लाउँछ। मैले ड्राई तरकारी खाने भएर पनि होला के पानी चाहिँ एकदम चाहिन्छ के खाना खाने बेलामा। फेरि झोलिलो तरकारी चाहिँ खासै मन पर्दैन। झोलिलो भन्नाले पनि अब चना आलुहरु यस्तो झोलवाला त्योवाला त मन पर्छ। हुन्छ नि यस्तो मासुहरुमा नि झोल हाल्ने। अब यस्तो काउली आलु झोल त्यस्तो चाहिँ मन पर्दैन। म चाहिँ हेरा है
एकदम मिठो भएको छ है गाइज। तपाईहरु पनि त्यही लिएर बस्नु होला। मेरो भिडियो हेर्दै सँगसँगै खानु पनि होला। अचार त खानै बिर्सेछ हौ मैले त। म चाहिँ युट्युबको भर्खर फर्स्ट लर्निङ फेजमै छु नि त, त्यही भएर प्लिज माइन्ड नगरिकन हेरिदिनु होला। म अझै योभन्दा अझै सुधार्ने पनि छु, सिक्दै पनि छु। केही गल्ती भएमा माफ गरिदिनु होला मलाई। मेरो चाहिँ हात पनि सानो भएर हातैभरि भात तासिन्छ के, सो प्लिज माइन्ड नगर्नु होला है। त्यो भएर एकदम चाटिहाल्नुपर्छ कि फेरि हात। आलुलाई पनि यही मुस्दै मजाले। कति हात चाटेको भन्नु होला है, के गर्ने हात सानो भएपछि हातैभरि भात टाँसिन्छ। म चाहिँ मासु थपेर आउँछु है। ल गाइज एकछिन वेट गर्नुहोस्। मैले चाहिँ मासु थपेर पनि आइसकेँ गाइज।
चाहिँ खासै राम्रो नरहेछ कि Just wait till it's on like you. Thank you so much guys for watching my video till the end. तपाईहरुलाई चाहिँ मेरो भिडियो हेरेर कस्तो लाग्छ प्लिज कमेन्ट डाउन बिलो. म चाहिँ कति चोटी भन्छु नि त मैले यो है भर्खर स्टार्टिङ फेज हो मेरो यो लर्निङ फेज हो भनेर प्लिज मलाई सपोर्ट गरिदिनु होला. म अझै मैले चाहिँ यो मेनली चाहिँ मुकबाङकै लागि खोलेको हो च्यानल. अब कस्तो हुन्छ अब पछि हेरौँ समयले कहाँसम्म पुर्याउँछ हामीलाई हैन. पछि म ब्लगिङहरु पनि गर्न सक्छु. तर मेनली मेरो फोकस चाहिँ मुकबाङमै हो. आई होप तपाईहरु सबैलाई मन पर्ने छ. मेरो चाहिँ अब 100 सब्स्क्राइबर पुग्न लाग्छ. प्लिज 100 सब्स्क्राइबर पुर्याइदिनु होला. 100 सब्स्क्राइबर भए पनि त्यो मेरो लागि धेरै ठुलो के एकदम खुसी लाग्छ नि त. भर्खर स्टार्टिङ गर्दै छ अब 10-15 यस्तो भए पनि एकदम खुसी लाग्ने के. सरी. So please keep supporting me. So please keep supporting me. Bye bye.